सुन्न नपाए हुन्थ्यो भन्ने मात्रै कुरा हो सर. बाँकी त सबैजना साथी जस्तै लाग्छ, दाजुभाइ जस्तै लाग्छ, राम्रै गर्नुभएको छ धेरैले त. भत्ता पनि फाइनेन्स कति अङ्कले बढिरहेको छ त साथीहरू, हेरिहालौँ त कसैले ठ्याक्कै. तपाईँको गेस मिल्यो सर, अप्पर तामाकोसीको 150 आउँछ भन्नुभएको थियो. हो र दाइले पनि टेक्निकल एनालिस गर्नुहुन्छ आजकल, कहाँ दिपेन्द्र दाइ एकछिन कुरा गरौँ न. प्रेडिक्सन गर्ने थाल्नुभयो आजकल. होइन होइन, राइट फेयर आएपछि यसको एकदम भोल्युम छ, 150 आइहाल्छ भनेपछि 158-150 लागि स्टक भनेको यस्तो यस्तो स्टक हो के, खासै किन्नुपर्ने स्टकहरू. तर हामीसँग पेसेन्स छैन, हामी कुर्नुपर्छ कति 6-7 थाहा छैन. अनि त्यही भएर हामी अन्यलाई बस्छौँ, तात तातामा जान्छौँ, तात तातो खान खोज्छौँ, लास्टमा हातमा लाग्यो कहिले फाइदा कहिले घाटा. बानी त्यही पर्छ, एउटामा फाइदा 10 घाटा. त्यही त मार्केटको ब्युटी भनेको त्यही त हो नि. होइन, पेसेन्सले कमाइन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेँ. म के भन्छु भन्दाखेरि त्यही हो, अब कति कुरा भएको छ पछि कुराहरूमा. यो मेरो रुम अलिकति अलिकति रुममा चाहिँ फाइनेन्सियल कुरा गर्नु त राम्रो हुन्छ. अनि यो मार्केटको ब्युटी घट्ने र बढ्ने मात्र भन्ने सुनेको थिएँ, घाटा र नाफा पनि ब्युटी नै हो त यो. हजुर हजुर, दिल्ली सर, हजुर सजन सरको कुरा सुनि. पोखराको अलिकति एक्सिलेटर च्याप्नु पर्यो. गियर लगाइरहेको छु मैले, म त गियर लाउने मान्छे होइन, अघि मलाई गियर लाउ भन्नु भएन. कोही कसैले स्टेरिङ सम्हाल्नु पर्यो, कसैले एक्सिलेटर दबाउनु पर्यो, कसैले ब्रेक सम्हाल्नु पर्यो. सर्किट हलाइदिन्छु भन्दैछु त अघिको एकजना. तपाईँ पनि कुनै दिन आउला कि, त्यो पनि फेरि मारा छ, फेरि बेच्न गयो त. यस्तो क्लासिक तरिकाले बेच्ने जहिले यही क्या, फेरि त्यो जिएफसिएलमा हेरिरहेको छु होइन, हेरिरहेको छु होइन, थोरै किताले खायो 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 होइन, माथि लग्यो स्वाट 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 स्वाट, त्यो लाख लाख किता राखिदियो होइन, अनि सब रिटेलरले त नि त्यो 1000-2000 किता राखेको लाग्यो नि, स्वाटै निकालेर स्वाट एमबिडीमा हान्यो. त्यो हेर्नु चाहिँ जस्तै अहिले मान्छेहरू जो चाहिँ माथि किन्छ नि होइन, मानौ न दिपेन दाइकै टोपी लगाएछ, त्यो दिपेन अब हेर्नुहोस् है, हेर्नुहोस् है, जिएफसिएल तल आयो भने फेरि उठाउँछ है, त्यो मान्छेलाई माथि अड्काउँदै रिटेलरले माथि अड्काउने, अनि रिटेलरले माथि अड्काउने लैजाने. यस्तो क्लासिक इक्जाम्पल छ यार, जस्तो पनि कुरै बुझेन सजन सरको. कुन स्क्रिप्टको कुरा गर्नुभयो हजुरले? गुडविल, गुडविल, जिएफसिएल र के रे गोर्खाको नि, गोर्खाको नि त्यही त गरेको थियो नि. ए हजुरले दुइटा बेच्न भ्याउनु भयो आज? म बोल्दिन, छिटो बोलौँ छिटो, यहाँ 2:30 भइसक्यो. अब हजुरले बेचिसक्नु भयो, आज मलाई किन चाहिँ नि नफ्यालेको थाहा छ, कति नरम भयो, बेचेर बसेको छ खुसी भएको छ, के किन फ्याल्थ्यो त, बेच्ने मिल्यो भनेर नफालेको होला नि त्यसपे, मैले नि बेचेको यसले नि बेचेको, बेच्ने मिलेर बसौँ भनेर होला सायद. अब सोलिङ आउँछ मार्केटमा राम्रो, सोलिङ आउँछ,
अघि यहाँ दुई तिनजना चाहिँ मैले याद गरिरहेको छु होइन, मच्छी मच्छी भने खाता भरि सेयर राख्ने है, किन्ने भने यही हो सेक्टर, यही सर्किट हान्ने भन्ने होइन, आफू चाहिँ बेच्नलाई रेडी के बाटो मान्छे पठायो 2070 तल आएपछि अब राम्रो सेलिङ आउन थाल्छ केमा मार्केटमा अब मैले ठ्याक्कै बुझेन यो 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 जिएफएलमा आज सर्किट लाग्ला कि नलाग्ला एकचोटि भनौँ त ल साथीहरू गेस गरौँ त नमस्कार है सबैलाई नमस्कार प्रकाश सरले सिकाउनु भएको छ हामीलाई इङ्ग्लिस बोल्नु पर्छ कहिले दिदी ल दिदी बोलौँ ल एकछिन ल बिहान बिहान हुँदैछ भर्खर 11 दिदी साँच्चैजीको पाटो चाहिँ भन्नु मिल्दैन है हाम्रो के अरे युविनाथजीको है यहाँ त्यस्तो कुराहरू चाहिँ यहाँ कमेन्ट पढ्दै गएको थिएँ यो आयो होइन यो चाहिँ मिल्दै मिल्दैन हाम्रो डोराउनु त भाइ मैले ठ्याक्कै क्लियर बुझिनँ दिदीको हल्लाले गर्दा इमिनाजीको युट्युबमा गएर हेर्नुहोस् होइन इमिनाजीको बोलीहरू अनि तपाईँको बोली हामी सुनिरहेको छौँ होइन कुनै एङ्गलबाट पनि तपाईँसँग मिल्दैन कि अनि इमिनाजीको जस्तो छ भनेर भनिरहेको छ कि लेखेको छ कमेन्टमा केही मिल्दैन तपाईँ र उहाँ निमाजी र इमिनाजी 180 डिग्री यता यता हो कि टोटल्ली अपोजिट टु हो भनिसकेँ मैले कतिपल्ट क्लियर गरिसकेँ इभिना भनेको इभिना नै होला हो म भनेको मै हो अब यो क्लब हाउसमा यो हजारौँजनाले लाखौँजनाले आफ्नो आफ्नो ठाउँ पाएको छ भने मैले चाहिँ किन इभिनाको ठाउँ लिनु पऱ्यो कि मेरो चाहिँ ठाउँ छैन र यो म मेरै ठाउँमा बसिया छु त्यसैले यो कुरामा कन्फ्युज नहुनु होला भनेर मैले किन लिनु पऱ्यो सबैले आफ्नो आफ्नो ठाउँ लिएछ मलाई चाहिँ मेरो अचेल प्रकाश सर आउनुहुन्न क्या त्यही भएर मैले बोलिराख्नु पर्छ उहाँको कुराहरू कुरा खासै सुनेको छैन एकैपल्ट बोल्न लाग्नु भएपछि त यसरी बोलेको बोले गर्न सक्नुहुन्छ नि एक्लै जति घन्टा अचेल आउनु भएको छैन उहाँ हो त्यति बिहान बिहान बोल्ने सिस्टर चाहिँ को हो र मैले धेरैजना चिन्नै बाँकी छ कि यहाँ तर जे गरे भए पनि पाट्ट एक दुईवटा बोलिहाल्नुहुन्छ फाइनेन्स 3% बढाएछ ल है बढ्ने यही हो भनेर फ्याट्ट हराएर है गएर ड्याम ड्याम बेचेर अघि एकजना थियो नि मलाई जहिले के अरे यम फिल राखिदिनु 5,000 कि त म खाइदिन्छु भने कहाँ गएर किन
माइक अफ गर्नु होला प्लिज. मलाई भने होइन, कृष्ण थापा भन्ने हुनुहुन्छ एकजना सर. मलाई एक दुई महिना अगाडि यो सबै समस्या मलाई थियो. म्युट माइक अन गर्यो, अफ गर्न आउँदैन, अफ गर्यो अन गर्न आउँदैन, माथि जान आउँदैन, माथि जान आउँदैन. गोर्खा फाइनेन्स सर्किट हान्छु, यो 29,000 किता छ, सब उडाउँछु भने होइन, कोही सोध्दैन नि यार, कोही सोध्न, सबजना लग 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 डराएर हाम्रो स्टकलाई चाहिँ घटाएको भनेर अनि यहाँ अनि रोइलो गर्ने मान्छेहरू आउँदैन आज. आज त्यस्तो हुँदैन कुनै स्टकमा. जोस भाइ त यति बिके नि दिदी, ट्याक ट्याक हिसाब किताब गरेर. जोस भाइ हो है, जोस भाइ हो है, अस्ति शुक्रबार कुन चाहिँ एउटा रूममा रोइराथ्यो है जोस भाइ, यति यति भड्किराथ्यो नि. दिदी भाइको कुराहरू अब क्लब हाउस गर्ने हो त, दिदी भाइको कुराहरू घरमा गर्ने कुराहरू यहाँ आएर यस्तो होला. यस्तो कुनै जमानामा बिचरा मन्त्री भाइले आफ्नो रोइलो भएर कसलाई सुनाम सुनाम भएर दिदीलाई आफ्नै दिदी सम्झेर रोइलो गर्नुभएको रहेछ दिदीले. त्यही खास कुरा के भन्यो भने हाम्रो जोइन्टलाई त्यो पनि तर अहिले त एकदम बिग्रिसक्यो हाम्रो भाइ हो, कसैले झुकाउनु सक्दैन. म बिगे बरु हुन्न होइन, बरु मजाले चाहिँ होइन सकिनु चाहिँ बस्छु होइन, मलाई बगी हुनु छैन अहिले मार्केटमा. त्यस्तो भन्नु हुँदैन. के अरे यो मार्केटलाई चाहिँ छोड्ने छोड्ने जस्तो कुरा गर्नुभएको छ उहाँले, त्यस्तो कुरा गर्नु सस्तो स्टक किनेर बस्दाखेरि मलाई यहाँ मार्केटमा डबल बनाउनु छैन, मलाई टेबल बनाउनु छैन, कोहीले बनायो भने बनाओस्, मलाई पुग्यो, मलाई चाहिँ जम्मा होइन यति पर्सेन्ट चाहिन्छ एक वर्षमा, त्यति भइपुग्छ. पर्सेन्टले पुग्ने भयो त होइन, ब्याङ्कमै आउँछ. कति पर्सेन्ट पुग्यो भाइ, बस्थ्यो होला मुखले भनेर हुन्छ. 400% हो क्या, कति पर्सेन्ट भाइ? जिरो जिरो. कति पर्सेन्ट चाहियो बोलौँ बोलौँ न. मैले -20 -30 -20 -30 चाहियो ल, किन्नुहोस् त्यस भए फन्डामेन्टल हेरेर किन्नुहोस् अहिलेको जमानामा. -30 चाहियो भने उडेको स्टक किन्छु म, उडेको -30 चाहियो भने. महाराजा खै महाराजा बेपत्ता निमा दिदी, यो सर्किट लाउन जानु भरे हैन है, कुन कुन सर्किट लाग्ने हो दिदी. निमा दिदी, यो प्रॉफिट भाइले एम फिलको बारेमा भनेको यसो भनिदिनुस् न दिदी. यही हुनुहुन्छ त, उहाँ नै हो बोलिरहनु भएको छ. ए हान न हान, मार्केटमा एमकेडीमा हान क्या, कतिमा खाने त नि त एमफिल, कतिमा खाने त नि एमकेडीमा. यो के अरे प्रोफिट हेरेर के अरे अघि हायर हाई बनाएर गयो, 3%लाई जितेर जान्छ भन्ने कराउने को होइन होइन, प्रफिट बाई फाइनेन्स प्रेमी हो है, फाइनेन्स एकचोटि घट्छ घट्छ, कता जान्छ के हुन्छ भन्दा नि नडराउनु, फाइनेन्समा यस्तो ब्रेकआउट दिइरहेको छ भन्ने मान्छे उयो होइन. मैले एउटा कुरा बुझेकै छैन फिटिक्कै, म यहाँ ट्वाल्लो परेँ. यो इन्ट्रोभर्ट भन्ने नाम आज देखेको चाहिँ यो प्रफिट भाइ नै हो र? के लेखेको? इन्ट्रोभर्ट, INTROVER ती इन्ट्रोभर्ट होइन, यो कसलाई कसरी गर्ने होला यो प्रोनाउन्स? यो प्रफिट भाइ नै हो, बोल्नु पर्यो, हाम्रो कन्फ्युजन हटाइदिनु पर्यो. होइन दिदी, म अरू नै हो अरे फेरि यहाँ तल. अनि प्रफिट भाइ खोइ त यहाँ भर्खरै आएर कुरा गर्नुभएको. डुप्लिकेट प्रफिट हो, डुप्लिकेट प्रफिट होइन, डुप्लिकेट चाहिँ हो. उडाउन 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 आवाज देख्दै छ, प्रफिट प्रफिट जस्तै आवाज छ, प्रफिट जस्तै. उडाउन मान्छे चाहिँ प्रफिट
ल जिएफएल जाऊ जिएफएल आछि जम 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 उडै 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 आमा म म म रे मैले ति राखे है त 5000 कि चलो खाइदै ल मैले सिधै दुई तीन नम्बरको गियर राख्दिउँ क्या अब छ नि स्टार्ट पनि ड्याम बन्द हुने हो कि कहाँ स्टार्ट बन्द हुन्छ हो आज आजबाट त स्टार्ट हुँदैछ भर्खर होइन यो गियरिङ मिलाउनलाई यो कहाँनिरको गियरिङ मिलाउने भयो कि एक नम्बरमा राखेर कहिले हुने तपाईँलाई अस्ति 725 नै उठाउनु भने अब त्यत्रो उठाउनु भयो नि केमा जिएफएलमा मसँग छ त नत्र किन गियर लगाइबस्थेन म एनएफएस हाल नलाई हेर्थेँ त म कहाँ पुगेछ एनएफएस एकचोटि हेरिदिउँ न एनएफएसलाई त जित्नु पऱ्यो नि त यसले ठिक छ यो दाजुहरू नेप्से तल फाइनान्स कता अरे माथि फाइनान्स नहुनेहरू के गर्दै होला नि आज बौलाउँदैछन् फाइनान्स नहुने त बौलाउँछन् यहाँ माथि आएर रैलो गर्छन् त्यही त भने यो घट्यो त्यो घट्यो यहाँ माथिबाट बेच्यो तल गएर बेच्यो यो त्यहाँ रैलो त्यही त भने अब के छ यस्तो आजको पोर्टफोलियो यति बडो है भनेर ट्याक्क सेयर गरिदिनुहोस् बौलाउँछन् भित्ता भित्तातिर टाउको ठोक्छन् उस्तै पनि अहिले गएर आफ्नो रुममा ब्लग पनि हान्न भ्याउँछन् केटाहरूले होइन त्यो ठ्याक्कै के गर्दो रहेछ भनेर हेर्नु नै मन छ भने चाहिँ साँझ बिहानको क्लब हाउस पनि सुन्नुपर्छ क्या यसो अनि त्यहाँ अझ त्यहाँ जति पोखिन्छ त्यो अझ 90% 50% मात्रै हुन्छ कि ठिक छ निमेजी एउटा डायरी बनाउनु होइन अनि क्लब हाउसको चाहिँ अनि आज ओभरअल सेन्टिमेन्ट के छ अनि मार्केट सेन्टिमेन्ट के छ होइन लेखेर छ नि यसरी रु गर्नुहोस् कि अनि पछि अनि कति पर्सेन्ट के हुँदोरहेछ कति पर्सेन्ट के हुँदोरहेछ यसो दुई तिन महिनाको हिसाब गरेर यसो हेर्नुहोस् होइन अनि त्यसपछि तपाईँले फाइन्डिङ के पाउनुहुन्छ मलाई भन्नुहोस् है त्यतिखेर तपाईँलाई यो काम मेरो काम चाहिँ हजुरले गर्नु ल मैले हजुरलाई नै दिएँ यो होमवर्क क्लब हाउस मलाई त एउटा यस्तो काम गर्नु मन लागेको छ बरु होइन यो क्लब हाउसमा आएका सबै सर म्यामहरूको को कस्तो थियो भनेर एकचोटि ट्याक्क उ गर्नु मन लागेको छ कि प्रस्तुत गर्नु मन लागेको छ हजुरलाई त्यो इबिना म्यामसँग जोडे भन्नुभयो उहाँको भोइस अथवा उहाँको कुरा गरेको एउटा त्यो सुन्नु मन लागेको छ हजुरलाई अहिले सुनाउने कहिले सुनाउनु म अहिले सुनाइदिन सक्छु तपाईँलाई वान मिनटमा निमा दिदीले को रहेछ किन मलाई यसरी अरूसँग तुलना गर्नुभएको भएर चाहिँ मैले सुनाइदिन्छु भनेर हजुरसँग बढीमा दुई मिनटको सुनौँ न त के रहेछ दुई मिनट जाओस् न त इबिना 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 हुन्छ हुन्छ ल हुन्छ अबको दुई मिनट इबिनाको नाम रे के ल यतिसम्म सुन्न भएको कि इबिना भन्ने त्यो के अरे त्यो गोल्डमेन इन्भेस्टमेन्टको सिइओ रे बन्न आएको रे जापानबाट अहिले जापानमै भनेको होइन उहाँ होइन जापानबाट होइन यहाँ चाहिँ आउनु भएको थियो कि सिइओको सिइओ बनाइदिने रे क्या उहाँलाई भन्ने कुरासम्म थियो क्या चर्चा सिइओ पनि त्यतिखेर कसले बनाइदिने सिइओ चाहिँ सर चर्चा थियो हजुर मैले निमाजीलाई भनेको जस्ट होइन हामीले कसले बनाइदिने भनेर चर्चा थियो भनेर सुन्नु खोजे आउँदाखेरि होइन गोल्डमेन इन्भेस्टमेन्टमा गएर होइन उहाँले चाहिँ काम कारवाही गरिराख्नु भएको थियो कि अझै त त्यो छोडौ है एकैछिन ल म्युट बस्दिनु एक दुई मिनट चाहिँ सुन्नुहोस् है त ल
तेरो औका त्यही हो बोल तिमी त्यही त सक्छ भने बोल किन अनम्युट म्युट गरेर बस्दैछ किन बोल न तैँले अनम्युट गरायो नि तिमी दुईजना मोटेर बोल न भुत्ला भुल्ली पर्छ क्या हो बोल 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 बोल्न त पाउनु पर्यो नि त हामी हान्यो हामी हान्यो ल नाखे नाखको दाडी भाद्यो छैन सेल भयो नि आजै 2 लाख माथि अलरेडी नाम राखेर अटेन्सन दिइसकेपछि म इमिना को हो अब भन्न परेन अलरेडी सबैले चिने हो नि चिनेकै भएर नाम राखिस होला नि त होइन ल पुग्यो 2 मिनट सक्यो को रहेछ निमा को रहेछ इबिना भनेर कमेन्ट गर्नु पर्दैन सबै निमा जस्तो हुनुहुन्छ कि हुनु न ल के अरे इबिना जस्तो हुनुहुन्छ कि ल भन्नु आफै प्रश्न चिन्ह खडा होला कि फेरि अनि यो कहिले कहीँ झगडा परेको बेलाको होला नि त सधैँ त त्यस्तो होइन होला हुन्थ्यो ठाठाडे बाजेर बन्टु बोल्न नसकेर हिँडेको त्यतिखेर मैले सोध्न लागेको ठ्याक्कै त्यही बन्टुलाई थर्काउँ त सबैले खोज्थ्यो तर कसैले पनि सक्दैन थियो इबिनाजीले चाहिँ सक्ने भयो त्यसो होइन ठिक छ अब कुरा नगरौँ हाँसी के अरे हिक हिक आएर होला कुनै दिन आउनु होला नि क्लबमा तर जापानबाट पनि आउनुहुन्छ त कति साथीहरू होइन क्लब हाउसमा जापानको मान्छेहरू हुनुहुन्छ जापानबाट धेरै हुनुहुन्छ हाम्रो सुभाष सर जानुभएर सबलाई एलआइसी किने किनाएर डुबाएर अलिक राति दिन त लाग्दैन नि त्यहाँ हाम्रो 10 बजेको त्यहाँ 2-10 बजे 11 बजे त्यहाँ 2 बज्छ रातिसम्म सुन्छ नि मान्छे ए ए ए त्यही त है त्यही त टाइम नमिलेर पनि होला रातभरि अब होइन टाइम नमिलेर होइन त्यो सुभाष सरले गएर सबलाई इन्ट्री गराउनुको इन्ट्री गर्दाखेरि सबलाई घाटा भयो अब क्लब हाउसमा आएर केही अब हुन्छ कि भनेर होला नि सर सुन्नुहुन्छ है आउनुहुन्छ है त्यसरी मैले के अरे ऊ गर्नु खोजेँ होइन तपाईँलाई सरहरू राम्रो हुनुहुन्छ उहाँहरूले राम्रै लगानी गर्नु भएको छ ठिक छ तर यो जियोएफएल फेरि घट्न थाल्यो हो त साथी हो यो के हो यस्तो 772 आएर बसेछ त फेरि खै 10-10 किता पनि कहाँ गए छैन कति बज्यो अब 19 मिनट मात्र बाँकी हो अब हेर्नु न यो अब स्क्रिप्टहरू -30 के नेप्से -13 छ फाइनेन्स
यो 2348 छ जोइस सर। अब किन्नको लागि यसो किन्नको लागि भन्नु पर्यो क्या तपाईँ यार, यो यो मात्र नभन्नु किन्न लगाउनु यार, अब सकिने बेलामा मार्केट घटिरहेको बेलामा। अनि यहाँ सबै फाइनेन्सका हुनुहुन्छ प्राय जसो, अनि फाइनेन्समा अब कुन किन्ने अहिले छ कति घटेको है यो मार्केट चाहिँ घट्न चाहिँ फेरि ठिक छ त्यो पनि तपाईँको खै हाम्रो पार्टनर कहाँ जानुभयो प्रकाश सर, खै म त आजकल प्रकाश सर नसुनेर यो 13 पोइन्टको मार्केट 13 पोइन्टको मार्केट डाउन भइसक्यो फेरि। अँ आज बेचौँ है बेचौँ फाइनेन्स 13 पोइन्टको मार्केट के भन्नुभयो सरले? ल सबजना चुपचाप, फेरि बोलेपछि सबै बोल्ने, केही पनि बुझेन अघि 3-4 जनाले के भन्नुभएको थियो म त केही बुझिनँ। एक एकजना बोलाउन सरहरू, मैले चाहिँ के भन्नु लागिरहेको थिएँ भने अघि होइन यो जियोएफएलले अघि 2 पल्ट आयो माथि माथिसम्म होइन, तर फेरि तल गयो, अहिले फेरि सबै हटेको छ हो बाहिरमा। अब 3रो पल्टमा चाहिँ अनि त्यसपछि खल्लास हुने हो कि के हो भन्ने हामीलाई लागिरहेको छ, के भन्नुहुन्छ साथीहरू यसमा? सर्किट लाउनेले त 1 घन्टामा लाएर माथि जाने राखेर बस्नु पर्यो कि 3 घन्टा अनि बाँकी 3 घन्टा सर्किट अनि पो मान यहाँ त्यसलाई सर्किट लायो भनेर राखेको छ त चोर बाटोबाट 1 सेकेन्ड के अरे 1 मिनट बाँकी हुने बेलामा लाएको सर्किट के सर्किट हजुर पनि लाएर देखाइदिनु नि त एकचोटि निस्केर कहाँ भाग्ने अब अनि PFL किनेर बसिरहेछ साथीहरू भाग्नु हुन्छ कहाँ भाग्ने खै अनि भाग्ने माथि गएर 800-900 किन्ने होला नि त कुरो के होला नि त त्यसरी पनि बुझ्नु पर्यो नि त भयो साथी। अब अलिअलि बल गरौँ यो पोइन्टलाई छेकौँ है छेकौँ अलिअलि छेकौँ ल अलि अब सक्नेले छेकौँ अब पालो पोखरा कि जानकीको जानकीको हुन सक्छ यो जियोएफएलमा अब लाख लाख कि त भाइ आउँछ कि आउँदैन ल भन्नुहोस् भन्नुहोस् छिटो भन्नुहोस् छिटो
जानकीको लाख राखे चाहिएन, यो हजार दुई हजार टप फाइभमा पाँच हजार किता लु बेचौँ त कसले? अब पाँच हजार कटेको हर्छ है, पाँच हजारमा मेरो पनि एक हजार किता छ है यहाँनिर ल जेएफएलमा। हजुर जेएफएलमा बायरमा। हजुर यो पोइन्ट सेभेन वाला हुन त सबै बढी हुन्थ्यो, तर किन किन मलाई आज गोर्खामै लाग्छ कि सर्किट भन्ने लागिरहेछ। दुई लाख तिन लाख कि त आइसक्यो हेर्नुहोस् है साथीहरू त्यहाँ फेरि बायरमा। अबको अबको यो बायरले चाहिँ एमकेटी खाएर खल्लास पारेर मात्रै जाने हो है ल ल हेर्नुहोस् है भनेर म भन्छु, तर हुन पनि सक्छ नहुन पनि सक्छ। ल अघि दस दस किता आएको थियो, अहिले तिस तिस किता आएछ हेर्नुहोस् है त्यहाँ फेरि। रमिता के गर्नु खोजे अघि तिस तिस किताले? ल भन्नुहोस् त सरहरू, मैले खासै बुझाएको छैन यो। बोलौँ बोलौँ विज्ञ विज्ञ सरहरू बोलौँ, यो गोर्खाको एकचोटि हेर्नुहोस्, यो तिस तिस किताले के गर्नुला हो? तिन लाख किताले छोपेर तिस तिस किताले ड्याम्मो अघि पो तपाईँहरूलाई पच्चिस चाहिँ पनि दिपेन्द्र अग्रवाल भइहाल्थ्यौँ नि। त्यही त कहिले आउला महाराज भनेर कुर्नै पर्दैन थियो है, यस्तो सर त्यस्तो सर भन्दै कुर्नै पर्दैन थियो। सजन दाई पनि एकजना महाविज्ञ हो, ल बोल्नुहोस्। क्वेसन आयो सजन दाईलाई, सज्जन दाई धेरै बोल्नुहुन्न बिचरा, सज्जन नाम काकतालीबाट सज्जन हुनुभएको छ, अब कहाँ धेरै बोल्नुहुन्छ मेरो दया। तर सज्जन धेरै सज्जन भएको छ क्या अचेल, मान्छे हुन्छ नाम अनुसारको मान्छे हुन्छ, नचाप नाम एउटा काम एउटा हुन्छ, कहिले काहीँ मिल्दिने क्या नाम ठ्याक्कै। ल हेर्नुहोस् त्यहाँ दस दस गीत आयो अब फेरि रङ्गमञ्च। निमाको अर्थ के हो त? त्यो सबैको हुँदैन नि सर, त्यो त्यो चाहिँ मेरो नामै हो खासमा भन्ने हो भने त, नाम भनेको नाम मात्रै हुनुपर्ने हो। कुन भाषामा? लामा भाषामा, लामाहरूको चाहिँ धेरै छ साँच्ची हुने मलाई थाहा छैन, छेत्री बाहुनको भाषामा। छेत्री बाहुन भाषा भनेको त नेपाली भाषा नै, लेटिङ भन्ने शब्द छेत्री बाहुन हुन्छ नेपाली भाषा हैन त्यो त, त्यो होइन होइन मिलेन यो त, बेपिटी दिने हो के भने त्यो अस्ति को सरले एकजनाले गाली गर्नु भएको थियो, त्यो सर यहाँ भयो कति गाली खान्थ्यो। निमाको अर्थ माता रे माता, अबुई हो यो चाहिँ होला बरु ल किताले साह्रै ल्याङल्याङ पारे के यो, को अघि एकजना सरले भन्ने हुने थियो दस दस किताले मैले यस्तो गरेँ भनेर, उहाँ नै हो कि क्या हो यो, मलाई गाली गर्छ पनि भन्थ्यो, गाली गर्नु मन लाग्यो त्यो भनेको लास्ट आवरमा स्टक घटाउन नखोजेको हो कि दिदी, तपाईँले फाल्न चाहे पनि फाल्न सक्नु हुँदैन नि तपाईँको किता, ठिक छ हो त्यो खालको स्ट्राटेजी हो कि दिदी त्यो। अनि लास्टमा यसले के पढाएर छोड्छ त? हजुर रिजल्ट के गर्छ? हजुर निमा भनेको निमा नै ठिक छोडिदिनु, यो यतातिर नजाऊ, अब यो त जिएफएलतिरै जाउँ, यो
यो दस्तस किताले के गर्न लागेको मेरो दिमाग घुमाइरहेछ। एकदम ठिक छु भाइ हजुरलाई। यो विष्णु फाइनेन्स सबै असार भित्रमा हजार पुग्ला जस्तो देखेँ त अनि विष्णु बसेर त अनि 50% रिट्रेसमेन्ट भन्दै कुदिरहेको थिएँ त। फेरि एकपल्ट हावा खाने भयो त त्यसमा उहाँले मैले भने त टेक्निकल काम छैन कि जोस राजा यो एमफिलको स्टक पनि माग्नु पर्यो अलिअलि यहाँ यस्तो हो यो हाम्रो प्रोफेसरले त्यो हटाएर काम छैन कि प्रोफेसर तपाईँ चुप लगाएर किनेपछि तपाईँले छैन मार्केटमा चाहिँ छैन अरूको बढेको देखेर चाहिँ ए मेरो बढेन भन्नु भन्नुहोस् कि छोडिदिनुहोस् कि तपाईँको बढ्छ के बढ्छ साँच्चै किन पुग्दैन हो के भन्यो भाइ के भन्यो अरूलाई चाहिँ तपाईँले बेच्ने हो भने भन्नुहोस् म किनिदिन्छु होइन राख्नुहोस् होइन तपाईँको कति छ त्यो त्यो कुरा नगरिराख्नु जहिले पनि त्यो एम्फिल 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 राजालाई एकदम रिस उठ्यो जस्तो छ यहाँ होइन म हजुरलाई के भन्छु भने हाम्रो इन्ट्रोभर्ट सरलाई चाहिँ अब बेच्नु छ भने चाहिँ मेहनत गर्नु पर्यो आफूले लिइसक्यो के गर्नु प्रफिट गर्नु पर्यो भने किन्नलाई त के त्यति साह्रो मेहनत गर्नु जुन चाहिँ सस्तो छ त्यही किन्ने क्या जुन पाइरहेको छ त्यही किनिदिने सजिलो होइन र बेच्ने बेला पो हल्ला गर्ने हो नि कति चाहिन्छ भन्नुहोस् अन्ठाउन्न हजार त यहाँ छ अझै नपुग्यो अझै बढाइदिनु तर जाने कि अहिले दिने बेला होइन है साथी हो के गर्दैछ रङ्गमञ्चमै रहेछ ल यसको कसरी बाइ गर्नु साथीहरूलाई हामीले गर्दै रहेछ एनएफएसको कुरै नगरौँ अहिलेसम्म बाइकल पनि दिनुभएको छैन उठाइराख्नु भएको छैन ल अब नेप्से पनि अब हरियो हुँदैछ है साथीहरू भोलि शुक्रबार होइन भोलि र पर्सि दुई दिनमा त भ्याइन्छ होला जोडेर त्यसपछि आइतबारको जान्छ प्रगतिवरण नाफा दिँदै दिँदै बढाउँदै माथि लाने स्ट्राटेजी हो यो दुइटा कुरा चाहिँ फरक छ अरूभन्दा हाम्रो हिसाब गर्दा अलिकति घटाएर किनभने अरूलाई उतै गयो त्यो त है
पर्सि आनन्दले आज भोलि पर्सि आनन्दले सुत्नको लागि भए पनि मार्केट बढाइहालौँ है. कन्टाउन्डर नम्बर हो एनआरएल. एनआरएल मैले सुरुमा अघि भनेको थिएँ आज अलिक अनएक्सपेक्टेड मुभ भयो यो उर्सलाई भनेर. मेरो विचारले नि गोर्खा पुग्छ क्या हजार. एक नम्बरमा गोर्खा, दुई नम्बरमा एनएसएल हिँडै भन्नु भने हाम्रो होइन होइन तपाईँ हामीले बोलेकोवाला कुनै पनि हुँदैन क्या सरले. उहाँ अर्कै अर्कैमा सर्किट हान्ने हो क्या, अर्को अर्को बटुल्दै अर्को अर्कोमा सर्किट. हामी जुन सोच्छौँ ठ्याक्कै त्यसको अपोजिट हामीले एउटा सोच भन्ने सर्किट अर्को पर्सेन्टेज भन्नु न ओभर यो फाइनेन्स सबैमा 10% ल मैले भन्दै आज फर्स्ट डे चाहिँ सबैको शान्तक लाग्यो भयो भने भनिदिएको नि अब सबै यो फाइनेन्स 10% भनेर के चाहिँ गर्नु मध्ये आफ्नो प्रचार मात्रै गरेर भएन. बधाई छ होइन तर यस्तो हो मैले एउटा कुरा के भन्छु भन्दा नि हामीले जस्तै आज चाहिँ पुग्यो भनेर नोसेमा बिकाउनको लागि सस्तो पनि पछि हुनुपर्छ के मार्केटमा. सिम्पल कुरा हो यो कुरा चाहिँ बुझ्नु होला है. मैले कहाँ छिटो थ्याङ्क यू यति छिटो थ्याङ्क यू हुन्छ अझै जाओस् न केही कुराहरू बिक्नको लागि त पूर्वाधार तयार गर्नको लागि भए पनि त 600 पुग्नु पर्ने हुन्छ क्या सस्तो बेला. उहाँले भन्न खोज्नु भएको कुनै पनि फाइनेन्स 1000 पुग्छ भने तल्लो लेभलको फाइनेन्स पनि 600 पुग्नु पर्छ भन्न खोज्नु भएको. होइन होइन उहाँको कुरा चाहिँ मैले त्यही भनेको अहिले यो साथी एकैछिन ल भाइ यो हजुर भाइ हजुर भन्नुहोस् न रिलायन्स पनि आयो त टेको हेर्नु त त्यो होइन
दिपेन्द्र सर जस्तो हुनुहुन्छ यहाँनिर अर्कोले दिएको लायो होला मेरो फाइनेन्स बढे छैन है मेरो फाइनेन्स बढे छैन ओ फाइनेन्स छैन भने जेएफएल ले चाहिँ 0 लार बसारेछ केही त भन्नु नीलो भएर बसारेछ यो आरे भन्नु कि फाइनेन्स चाहिँ गर्नु फाइनेन्स नै होइन भने हैन रुक किन यो लुकाएर राखेको टिएको चाहिँ मान्छे दुःखको कुरा सुनाउनु पर्यो साथीहरुलाई अरु किन्ने अघि कतिसम्म पुगेको 793 पुगेको है गोर्खा लोक गर्दा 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 लास्टमा अलिकति 72 पनि फाल्नु है बलिदान सात अङ्क रातो बनाइसक्यो मार्केटलाई एकजना मान्छेले ग्रिन बनाइदिएको छ अरु बढ्ने पाइ थिएन त अरु बढेर अनुभव लाउने हो अब जस्तो मलाई आइ त पछि अब 700 मा हुँदाखेरि 700 मा त्यत्रो रेन्जमा बस्नु भयो अनि त्यो पुगेर आको अनि फेरि अहिले 700 मा सक्छ त देखि देखि के छ अलिकति अरु सेल गर्न पछि किनिरहनु भएको छ अरु राम्रो छ हो जियो एफएल पनि साथी अनि एनएफएस साथी अब तपाईको यसको केही समस्या छ तर केही राम्रो पनि छ अरु हेरि यसको अब अहिले बोनसन नदे पनि यसको अब इपीएसहरू मेन्टेन हुँदै जाँदाखेरि अनि यो कुरा फेरि यो धेरै माथिसम्म टिकेर बसेको पनि हो नि त अब कति त्यो फाइनेन्सको होइन 700 नै रहेछ बुलतिर 700-600 रहेछ कतिको बुलतिर अनि त्यो हेर्दा हिस्ट्री नै हेर्छ नि तर हामीले त नहेरौँला होइन तर ठुल्ठुलो करोड करोड लगाउँछ उसले हेर्न सक्ला थोरैले नै हाल्छन् फेरि केहीले त हेर्दैन नि त थोरै अब खेलाडीले चाहिँ हाल्दैन तर अब अरू सेल जसले अब 50-50 लाख 1-1 करोड हाल्ने 50 जनाले हेर्ला तर 2-4 करोड हाल्ने 1-2 जनाले नहेर्ला त्यो खास तर मार्केटमा हेर्दै हेर्दैन 40,000 एउटा मात्रै लाँदाखेरि पहिला दुईटा तिनटा लगाएर पिएफएल र जेएफएल अलिक बढ्न सक्छ सुन यो एनएफएसहरू 700 पुग्दा होइन अरू अर्कै समृद्धि फाइनेन्सहरू चाहिँ अहिले कति 450 पनि छैन यिनीहरू नि 500 ओभर हुनु पर्यो नि त एनएफएस 700 माथि प्लसमा बाहिर हुनलाई अनि त्यही त अब पुगिसक्यो त बाहिर आयो एक दुईटा सुन न एक दुईटा आफै आउँछ होइन सबैको खेलाडी चाहिँ एक दुईटा आफै आउँछ भनेको चाहिँ अरू खेलाडी चाहिँ